हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विशेष गरी यस क्लासमा चाहिँ जुन हाम्रो मोडल क्वेसन्स बाँकी थियो जुन ग्रुप बी को, त्यो चाहिँ आज हामी गर्न जाँदैछौँ है त। हामीले ग्रुप ए को त्यो जुन हाम्रो 11 मार्क्स टोटलको र जुन चाहिँ एउटा क्वेसनको लागि एउटा है, त्यो चाहिँ हामीले गरिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हामीले यो जुन ग्रुप एमा पर्ने 9, 10, 11 पनि गरिसकेका छौँ, जसमा हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्यौँ होइन। इकोनोमिक अर्डर क्वान्टिटी भन्दा पनि हाम्रो त्यसमा हामीले नम्बर अफ अर्डर निकाल्यौँ। र त्यसै गरी हाम्रो जुन इन्डाइरेक्ट मेथड अनुसार हामीले अपरेटिङ एक्टिभिटिज अन्डर हामीले क्यास फ्लो स्टेटमेन्टहरू बनायौँ होइन। क्यास फ्लोहरू कति भएछ भने हेऱ्यौँ। र त्यसै गरी हामीले जुन जस्तै एडजस्टमेन्ट इन्ट्री हान्यौँ, प्रिपेड इन्सुरेन्स र अर्को हामीले थ्योरीहरू पनि पढिसकेका छौँ है त। र आज चाहिँ विशेष गरी जुन हाम्रो ग्रुप बीमा पर्ने समूह खका जुन हाम्रो क्वेसन छ त्यसलाई हेरिहालौँ है। समूह ख अर्थात् हाम्रो ग्रुप बीले के भन्छ भन्दा जुन चाहिँ हाम्रो प्रत्येक क्वेसनको लागि कति मार्क्स हुन्छ भन्दाखेरि 8 मार्क्सका हुने गर्दछन्। र हाम्रो जम्मा 5वटा क्वेसन हामीले गर्नुपर्ने हुन्छ यसमा है। भनेपछि अब हामी यहाँ सल्युसन गर्न जाउँ। जस्तै हाम्रो आज यो क्वेसन छ सेयर क्यापिटलको, र हाम्रो क्वेसन सुरुमा हेरौँ अनि त्यसपछि गर्न थालौँ है त। र यसमा चाहिँ हामीले के भनेको छ भन्दा कुनै एक कम्पनीले 5% प्रिमियममा रु 100 का दरले 6000 किता सेयर जारी गर्यो भनेपछि एउटा कम्पनीले चाहिँ 5% प्रिमियममा उसको फेस भ्यालु चाहिँ कति रहेछ 100 रहेछ है। फेस भ्यालु चाहिँ 100 रहेछ। यो फेस भ्यालुमा चाहिँ एक्स्ट्रा 5% चाहिँ इन्क्रिज गरेर चाहिँ उसले के गर्ने रहेछ त 6000 किता सेयर चाहिँ जारी गरेको रहेछ। र भुक्तानी निम्न अनुसार हुनेछ भनेछ है। जस्तै अब इङ्ग्लिसमा चाहिँ हाम्रो अ कम्पनी इस्युड 6000 सेयर्स अफ रुपिस 100 इच एट 5% प्रिमियम। द मनी वाज पेएबल एज फलोज भने चाहिँ हाम्रो चाहिँ प्रिमियम अमाउन्ट चाहिँ कति रहेछ भन्दा जस्तै प्रिमियम इक्वल्स टु हाम्रो कति हुन्छ 100 को चाहिँ कति हो 5% भने चाहिँ हाम्रो कति हो 5 रुपियाँ प्रिमियम है। र यसरी जम्मा टोटल हाम्रो कति रहेछ त 100 प्लस 5 गरेर 105 रहेछ हाम्रो टोटल भ्यालु चाहिँ। र यसमा चाहिँ हामीले पेएबल चाहिँ एज फलोज भने चाहिँ आवेदन भने मतलब आवेदन दिने बेलामा चाहिँ जसमा चाहिँ एप्लिकेसन भर्ने बेलामा 30 रुपियाँ दिनु पर्यो। र एलोटमेन्टको बेला चाहिँ हाम्रो कति हुन्छ अरे 50 रे भनिसकेपछि जुन हाम्रो प्रथम तथा अन्तिम किस्तामा चाहिँ कति रहेछ हाम्रो अन फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हाम्रो कति रहेछ त 25 रुपियाँ रहेछ भनेपछि जम्मा यसले कति दिँदो रहेछ हेरौँ त 30 प्लस 50 प्लस 25 गर्दाखेरि कति हुन्छ हाम्रो एकपल्ट जोडी हेरौँ त कति हुन्छ 30 प्लस 50 गर्दाखेरि हाम्रो 70 भइहाल्यो। 70 भयो 70 प्लस 25 गर्दा कति हुन्छ हाम्रो 70 भन्दा 80 भयो होइन। 50 प्लस 30 हाम्रो कति भयो 80 भयो प्लस 25 गर्दाखेरि हाम्रो 105 भनेपछि अघि हामीले 105 निकालेको ठाउँमा ठ्याक्कै यति गर्दाखेरि उसले कति उठाउने रहेछ त 105 उठाउने रहेछ। र अब अर्कोले के भनेको छ भन्दाखेरि चाहिँ 10,000 किता सेयरका लागि आवेदन प्राप्त भयो भने चाहिँ हामीले 6000 इस्यु गरेको थियो। तर हाम्रो 6000 इस्यु गरेको मध्ये हाम्रो 10,000 किता चाहिँ हाम्रो के गर्छ अब हाम्रो चाहिँ यहाँ अप्लाइड भएछ होइन। सेयर चाहिँ हाम्रो सब्सक्राइब चाहिँ कति भएछ 10,000 भएछ। तर हामीसँग जम्मा हामीले इस्यु गर्यो भने कति हो 6000 हो। र अब हामीले इस्यु गरे भन्दा बढी हामीले एलोटमेन्ट गर्न मिल्छ त मिल्दैन है। र त्यसपछि सबै आवेदकलाई चाहिँ हाम्रो समानुपातिक दरमा सेयर बाँडफाँड गरियो। र आवेदनमा चाहिँ बढी भुक्तानी प्राप्त रकम बाँडफाँडमा प्रयोग गरियो भन्ने कुरा रहेको छ भने मतलब हाम्रो यहाँ हेरिहालौँ। जस्तै एप्लिकेसन मनी वेयर युटिलाइज है। एप्लिकेसन मनी वेयर युटिलाइज टुवर्ड्स द मनी ड्यु अन एलोटमेन्ट। अनि त्यसपछि अरू के भने चाहिँ हाम्रो अल कल वेयर ड्युली मेड एन्ड रिसिभ भने मतलब जति पनि हाम्रो सेयर होल्डरहरू थिए ऊ सबैले चाहिँ हाम्रो चाहिँ जति पनि कल अमाउन्ट थियो त्यो सबै दियो अरे होइन। सबै मजाले दियो अरे, त्यसमा डिफल्ट गरेन अरे होइन। र त्यसै गरी चाहिँ उनीहरूले चाहिँ यदि एप्लिकेसनमा चाहिँ कुनै पनि सेयर होल्डर्सहरूले चाहिँ पैसा बढिदिएछ भनेदेखि त्यो एक्सेस मनीलाई चाहिँ केमा युज गर्न पायो त हामीले भन्दाखेरि जसलाई चाहिँ हामीले रिफन्डै गर्ने भन्दा पनि त्यसलाई एलोटमेन्ट मनीहरूमा चाहिँ हामीले युज गर्ने भएर। अब रिक्वायर्ड जनरल इन्ट्री फर भने चाहिँ जनरल इन्ट्री हामीले के छ सुरुमा सेयर एप्लिकेसन गरिहालौँ है। जस्तै एकदमै सजिलो तरिकाले हामीले यहाँ बनाउँदैछौँ। जस्तै जनरल इन्ट्रीमा चाहिँ यसमा चाहिँ मैले फर्मेट चाहिँ बनाइनँ होइन। र अब त्यही त छ नि डेट छ होइन,
अनि त्यसपछि पार्टिकुलर छ, एलएफ छ, डेबिट साइड, क्रेडिट साइड छ है। त्यसमा मैले सर्ट जनरल इन्ट्री मात्रै पास गरिदिन्छु है। त्यसमा जस्तै हजुरहरूले चाहिँ फर्मुला बनाउनु होला, जनरल इन्ट्रिज। जनरल इन्ट्रिजमा हाम्रो सुरुमा के को लागि भयो त, सेयर एप्लिकेसनको लागि। अब हाम्रो सेयर एप्लिकेसनको लागि हाम्रो जनरल इन्ट्री कस्तो हुन्छ त भन्दा, जस्तै हामीलाई जहिले पनि क्यास अथवा हाम्रो ब्याङ्कै भनौँ, ब्याङ्क आउँछ, पैसा आयो है। कति आयो भन्दाखेरि हामीले मगाएको भनेको कति हो, हामीले 6000 इस्यु गरेको तर 10,000ले आवेदन दियो होइन। 6000लाई चाहिँ हामीले सेयर बाँडफाँड गर्छौँ भने 6000 नम्बर अफ सेयर इस्यु गरेको, तर हामीलाई यसरी 10,000 किता चाहिँ हामीलाई यसरी अप्लाइड भयो, सब्सक्राइब भयो भनेदेखि हाम्रो कति रहेछ त, अन एप्लिकेसनमा अमाउन्ट भनेको 30 रुपियाँ रहेछ है। भने चाहिँ कति रहेछ, 30 रुपियाँ चाहिँ रहेछ। एकचोटि हेरिहालौँ, हाम्रो 10,000 नम्बर अफ सेयर्स उनीहरूले सब्सक्राइब गरेको, हामीले कति हामीले कति गरेको भन्दा 30 रुपियाँको दरले। भनेपछि हाम्रो यो डेबिट साइडमा अब अमाउन्ट कति हुन्छ हेरौँ त, 10,000 मल्टिप्लाई बाई 30 गर्दाखेरि हाम्रो कति पैसा आएछ त एप्लिकेसनमा, हाम्रो ठ्याक्कै 3 लाख बराबरको होइन त। 10,000 मल्टिप्लाई बाई 30 गर्दाखेरि हाम्रो आउने भयो 3 लाख। भनेपछि अब हाम्रो पैसा आयो, तर के को पैसा आयो त, हाम्रो टु सेयर एप्लिकेसनको। यो सुरुमा हाम्रो एप्लिकेसनको चाहिँ हाम्रो इन्ट्री भयो है, टु सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटेड, कतिले, यही 3 लाखले। भनेपछि अब हामी यहाँ न्यारेसन के लेख्न सक्छौँ त यसमा, बिङ सेयर एप्लिकेसन मनी रिसिभ है। यसरी बिङ सेयर एप्लिकेसन मनी के हो त, हाम्रो रिसिभ भनेर यसरी हामीले लेख्न सक्छौँ है। एउटा भयो। त्यसपछि अर्को हाम्रो एलोटमेन्टको केस आउँछ। यसमा चाहिँ हाम्रो के आउँछ त, अब सेयर एलोटमेन्टको कुरा आउँछ है। यो भयो सेयर एप्लिकेसन, र त्यसपछि अर्को आयो हाम्रो सेयर एलोटमेन्ट यसै अन्तर्गत। र त्यसपछि अब हेरौँ त, सेयर एलोटमेन्टमा हाम्रो कति जस्तै हामीले एलोटमेन्ट गर्दा त अब हामीले 10,000 कितालाई एलोटमेन्ट गर्न पाउँदैन, 6,000 मात्रै पाइन्छ। त्यसैले गर्दाखेरि अब हामी हेरौँ 6,000लाई मात्रै हामीले के गर्नुपर्छ, एलोट गर्नुपर्ने हुन्छ। र बाँडफाँड अर्थात् एलोटमेन्टमा हाम्रो कति छ त, 50 रुपियाँ छ भनेदेखि यो 50 रुपियाँमा हाम्रो के पनि इन्क्लुड छ त, यो जुन हाम्रो अघि प्रिमियम निकालेको थियो नि 5 रुपियाँ, यो पनि छ भने मतलब 50 रुपियाँ मध्ये आउट अफ 50 है, यसमा लेखिदिइहालेँ मैले। 50 रुपियाँ मध्ये चाहिँ हाम्रो 5 रुपियाँ चाहिँ हाम्रो प्रिमियम भयो, र 45 चाहिँ के भयो त, हाम्रो यो सेयरको चाहिँ फेस भ्यालुसँग रिलेटेड पैसा भयो है। भनेपछि अब एउटा कुरा हामीले यहाँ के हेर्नु पर्यो भन्दाखेरि, अब एलोटमेन्ट गर्नु पऱ्यो नि त होइन। एलोटमेन्ट गर्दाखेरि हाम्रो अब के हुन्छ, सेयर एप्लिकेसनको मनी नै हामीले के गर्ने हो त, एलोट गर्ने हो नि त। त्यही भएर है, अब एलोटमेन्टको भन्दा पनि एकचोटि चाहिँ हामीले यसमा अर्को हामीले इन्ट्री चाहिँ जस्तै रिफन्डको केस चाहिँ गर्न बाँकी भयो नि त फेरि होइन। जस्तै अर्को भनेको हामीले के गर्छौँ त, जुन सेयर एप्लिकेसन अकाउन्ट हाम्रो कति छ त, 3 लाख है। अब यो चाहिँ कता कता गयो भन्दा, एउटा हाम्रो सेयर क्यापिटलमा गयो। सेयर क्यापिटलमा कति गयो भन्दा, जम्मा हाम्रो ठ्याक्कै 30 फेस भ्यालु भएको होइन, 30 रुपियाँको एप्लिकेसनमा हाम्रो कतिको दरले त, कतिजनालाई भन्दा जम्मा 6,000लाई मात्रै। भनेपछि कति हुन्छ यसमा हाम्रो 30 मल्टिप्लाई बाई 6,000 गर्दाखेरि हाम्रो 6 त्यहाँ 18 भनेपछि जम्मा 1,80,000 यसमा आयो। भनेपछि अब बाँकी हाम्रो चाहिँ केमा ट्रान्सफर गर्ने भयो त, सेयर एलोटमेन्ट एकाउन्टमा। सेयर एलोटमेन्ट अकाउन्ट भने मतलब बाँकी जुन हाम्रो 30 मल्टिप्लाई बाई 30 मल्टिप्लाई बाई हाम्रो कति हुन्छ त्यसमा, अब बाँकी कति भयो, 10,000 माइनस 6,000 गर्दा कति हुन्छ, 4,000। भनेपछि 4 त्यहाँ 12, 1,20,000 यसरी यहाँ गयो हो। यसरी चाहिँ हाम्रो के भयो त, बिङ हाम्रो के भयो त्यसमा, सेयर के भयो त, बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु द सेयर क्यापिटल सेयर एलोटमेन्ट एन्ड द, यदि ब्यालेन्स भयो भनेदेखि त्यसलाई हामीले के गर्नु पर्यो त, रिफन्डमा चाहिँ हामीले ट्रान्सफर गर्नु पर्यो भन्ने कुरा भयो है। र त्यसपछि अब हेरिहालौँ यसै अन्तर्गत बिङ सेयर
बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु है बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल है ट्रान्सफर टु सेयर क्यापिटल त्यसै गरी हाम्रो सेयर एलोटमेन्ट अहिले त हाम्रो रिफन्डको केस आएको छैन यो रिफन्ड चाहिँ किन भएन त हाम्रो एलोटमेन्टमा किन गयो भन्दाखेरि जस्तै अब हामीले एलोटमेन्टमा चाहिने पैसा भनेको कति हो भन्दा 50 मल्टिप्लाई बाई 6000 हो है भनेपछि अब हाम्रो कति चाहिँदैछ हाम्रो कति हुन्छ 50 मल्टिप्लाई बाई 6000 गर्दाखेरि हामीलाई चाहिने भनेको ठ्याक्कै 3 लाख हो हाम्रो 3 लाख चाहिने रहेछ भनेपछि अब यो जम्मा एलोटमेन्टमा जाने 1,20,000 मात्रै छ नि त यदि 3 लाखभन्दा बढी भए पो हामीले रिफन्ड गर्थ्यौँ त अब होइन अन्डर 3 लाखकै तल छ 3 लाखभन्दा कम नै छ भनेदेखि अब हामीले एलोटमेन्टमै ट्रान्सफर गरिदिनु भयो सबै है यो कुराहरू भयो त्यसपछि अर्को भनेको अघि हामी कुरा गर्दै थियौँ सेयर एलोटमेन्टको है सेयर एलोटमेन्टमा अघि हामीले हेर्दाखेरि जस्तै यसको अब सुरुमा हामीले के गर्नु पर्यो मेड ड्यू गर्नु पर्यो पहिला ड्यू गर्दाखेरि हाम्रो के हुन्छ इन्ट्री सेयर एलोटमेन्ट है सेयर एलोटमेन्ट अकाउन्ट डेबिट जसमा चाहिँ हाम्रो चाहिँ नम्बर अफ सेयर्स कति थियो त 6000 नम्बर अफ सेयर्स र एलोटमेन्टमा हाम्रो चाहिँ पैसा भनेको कति थियो त जम्मा 50 रुपियाँ थियो भनेपछि कति भयो त हाम्रो 6 5 30 भनेपछि 3 लाख ठ्याक्कै हैन त हो र यसरी हाम्रो 3 लाख आयो र त्यसपछि सेयर एलोटमेन्टको पैसा अब हाम्रो कहाँ जान्छ त एउटा सेयर क्यापिटल अकाउन्टमा सेयर क्यापिटल एकाउन्ट यो सेयर क्यापिटल एकाउन्टमा जहिले पनि फेस भ्यालु बराबरको पैसा मात्रै आउँछ अघि हामीले कुरा गरिसकेका छौँ 50 मध्ये 5 रुपियाँ प्रिमियम भयो र 45 चाहिँ हाम्रो फेस भ्यालुको चाहिँ पोर्सन भयो भनेदेखि हाम्रो सेयर क्यापिटलमा 45 को दरले मात्रै आउने भयो 6000 है भनेपछि 45 मल्टिप्लाई बाई 6000 गर्दा कति हुन्छ हाम्रो 2,70,000 यसरी आउने भयो र जुन हाम्रो अब बाँकी चाहिँ के हो त हाम्रो प्रिमियम हो सेयर प्रिमियम एकाउन्ट भनेर प्रिमियम कति थियो 5 रुपिस 6000 को 6000 नम्बर अफ सेयर्स भनेपछि 6 5 30 भनेपछि 30,000 गर्दा डेबिट र क्रेडिट पनि मिल्यो भनेपछि अब हाम्रो यसको जुन न्यारेसन रहेको छ यसलाई हामीले के लेख्न सक्छौँ भन्दा बिङ है बिङ सेयर एलोटमेन्ट मनी ड्यू विथ प्रिमियम है बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू विथ के हो त हाम्रो प्रिमियम यसरी चाहिँ हामीले हेर्न सक्छौँ प्रिमियममा यसरी हामीले एलोट गर्यो अब हाम्रो अब पैसा चाहिँ एलोटमेन्ट मेड ड्यू पो गर्यो त अब पैसाको केसमा अब ब्याङ्कमा कति आउँछ भन्ने कुरा भयो है जस्तै ब्याङ्क अकाउन्ट के हो त हाम्रो डेबिट आउनुपर्ने पैसा त हाम्रो कति नै हो त हाम्रो आउनुपर्ने पैसा भनेको हाम्रो टु सेयर एलोटमेन्ट एकाउन्ट है त सेयर एलोटमेन्ट अकाउन्ट सेयर एलोटमेन्ट अकाउन्टमा हाम्रो आउनुपर्ने पैसा कति हो त आउनुपर्ने पैसा भनेको हाम्रो 3 लाख हो हैन 3 लाख मध्ये हामीले अब जुन अलरेडी हामीले पहिला नै पैसा दिएको जुन यहाँ रहेको छ 2,70,000 यो कटाएर मात्रै उसले अब दिने हो नि त हैन त्यसै कारणले गर्दाखेरि अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि उसको पहिलाको सेयर एप्लिकेसन बाई उसले कति दिइसकेको थियो त उसको सेयर एप्लिकेसनमा नै उसले दिइसकेको भनेको एडभान्स कति हो यो है 1,20,000 हो यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई सेयर एप्लिकेसन भन्ने लेख्न सक्छ है सेयर एप्लिकेसन अकाउन्ट कति थियो हाम्रो यसमा 2,70,000 हैन 2,70,000 भनेपछि 3 लाख जस्तै अब हाम्रो 3 लाख पाउनु पर्ने थियो 3 लाख मध्ये 2,70,000 पहिला दियो त्यही भएर घटाइदियौँ भनेपछि अब बाँकी कति आयो होला त 3 लाख माइनस 70,000 गर्दा 30,000 आयो होला पक्कै पनि हैन त्यही भएर चाहिँ अब यो हाम्रो इन्ट्री के हुने भयो त बिङ है बिङ हाम्रो के हुने भयो त सेयर एलोटमेन्ट मनी रिसिभ्ड मनी
रिसिभ्ड भन्ने कुरा भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसमा अब कुनै पनि पार्टीले डिफल्ट गरेको पनि छैन नि त, भने मतलब कुनै पनि सेयर होल्डर्सहरूले चाहिँ के अरे जस्तै म कुनै पनि किस्ताहरू हुन्छ जस्तै एप्लिकेसन मनीमा अथवा एलोटमेन्ट मनीमा, एप्लिकेसनमा त दिइहाल्छ, एलोटमेन्टमा अथवा फर्स्ट कलहरूमा दिएको छैन भने छैन नि त है। त्यही भएर है त्यसपछि अब हाम्रो एलोटमेन्टको केस पनि सक्यो र फर्स्ट एन्ड फाइनल कलमा कति छ त हाम्रो 25 रुपियाँ भनेपछि अब 25 रुपियाँको दरले अब बाँड्नु पर्यो। फर्स्ट एन्ड फाइनल कल अब हामीले फेरि मेड ड्यू गर्नु पर्यो, कल गर्नु पर्यो अब है। जस्तै अब मैले यसमा कति मार्क्स छ 4 नम्बर लेखिदिइहालेँ है त, ठिक छ है। सेयर फर्स्ट एन्ड फाइनल कल अब पहिला मेड ड्यू गर्नु पर्यो भने चाहिँ अब हाम्रो कति भयो त त्यसमा, जस्तै हाम्रो इन्ट्री के हुन्छ भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल है, अकाउन्ट के हो त डेबिटेड, जसमा चाहिँ हाम्रो कति आउँछ त पैसा 6000 नम्बर अफ सेयर्स र यसको फेस भ्यालु बढाउने पोर्सन भनेको कति छ 25। यसमा प्रिमियम पनि छैन र डिस्काउन्ट पनि छैन है। भनेपछि 2 यो केमा आउनुपर्ने हो सेयर क्यापिटल अकाउन्टमा। अब त्यसमा यति नै छ भने चाहिँ 25 मल्टिप्लाई बाई 6000 गर्दा कति आउँछ हाम्रो 1,50,000। क्रेडिटेडमा पनि 1,50,000। अब यसमा हाम्रो के आउँछ त बिङ है, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी के भयो त हाम्रो मेड ड्यू भन्ने कुरा भयो है। त्यसपछि अब हाम्रो मनी मेड ड्यू गरेको थियो। अब उनीहरूले के भन्दैछ भन्दा चाहिँ सबै अमाउन्ट अफ मनी आयो अरे भनेको छ। भनेपछि अब हामी डाइरेक्ट एज्युम गर्छौँ आयो अरे भनेर है। ब्याङ्क एकाउन्ट आउनुपर्ने 1,50,000 थियो, यो फर्स्ट एन्ड फाइनल कलको त्यही नै आयो भनेर मानिदिउँ होइन। मानिदिउँ भनेर क्वेसनले रिसिभ भनेको छ नि त, त्यही भएर 2 अब यो के को पैसा हो त हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कल 1,50,000 है। भन्छ अब हाम्रो न्यारेसन के आउने भयो यसमा बिङ है, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल के हुन्छ हाम्रो फाइनल कल मनी रिसिभ, यसरी चाहिँ आउने भयो है त। अब यसरी सबै यो इन्ट्रीहरू रहेका छन्, खासै केही पनि गाह्रो छैन, यसलाई हेर्नु होला। र हामीलाई चाहिँ कोही अब त्यो माथि क्वेसन सकिसकेको छ होइन, त्यसपछि त्यसकैको अप्सनमा हामीलाई चाहिँ यो गर्न पनि सक्ने भयो भने मतलब यसै अन्तर्गत चाहिँ यसरी भने त्यो माथिको आएन भने चाहिँ यो पनि गर्न पाइयो है। फर फ्युचरवाला हामीले पछि गरौँला नि त है। हेर्नु होला र आजलाई चाहिँ यति नै गरौँ। यसरी एप्लिकेसनको मजाले प्र्याक्टिस गर्नु होला र यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला।